वेलकम टु मोहन एजुकेसन हब आज हामीहरू नेपाल विद्युत प्राधिकरण सम्बन्धी केही परीक्षा तयारी विशेष लिएर उपस्थित भएका छौँ कृपया पुरा भिडियो हेरी आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला है साथीहरू प्रति अलिकति सिरियस हुनु जरुरी छ त्यतिकै पास हुन सक्नुहुन्न लागौँ हामी आफ्नो भिडियोतर्फ है प्रश्न नम्बर एक रहेको छ हाम्रो आइएसओ बाइस हजार खाद्य सुरक्षासँग सम्बन्धित छ भने आयसो पाँच हजार केसँग सम्बन्धित छ उत्तर आएको छ ऊर्जा व्यवस्थापन प्रश्न दुई रहेको छ परम्परागत ऊर्जालाई अर्को कुन नामले पनि चिनिन्छ भने यसको उत्तर आएको छ प्राकृतिक ऊर्जा साथीहरू यो भिडियो एकदमै महत्त्वपूर्ण भएको हुनाले सबै प्रश्न उत्तरहरू अवश्य टिपोर्ट गर्नुहोला र टिपोर्ट गरेर के तालि मेहनत गर्नु त्यसलाई याद गर्दै गर्नुहोस् है बिना मेहनतको केही पनि यसको नतिजा राम्रो आउँदैन के मिहिनेत गर्नु सफलता अवश्य नै हासिल गर्नुहुन्छ है साथीहरू भिडियो पुरावास गर्दै गर्नुहोस् तिन नम्बर रहेको छ ऊर्जाको स्रोतलाई कति भागमा विभाजन गर्न सकिन्छ यसको उत्तर रहेको छ तिन है साथीहरूले तिन भागमा विभाजन गर्न सकिन्छ चा। चार नम्बर आएको छ नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतका रूपमा केलाई लिइन्छ भने यस प्रश्नको उत्तर आएको छ जल स्रोत भनेपछि नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतको रूपमा जलस्रोतलाई लिइन्छ पाँच नम्बर नेपालमा कुल व्यवसायिक ऊर्जा खपतमा सबभन्दा बढी हिस्सा के को रहेको छ भने यसको उत्तर रहेको छ पेट्रोलियम पदार्थ प्रश्न नम्बर छ रहेको छ सा, साथीहरू हाल नेपालमा विद्युत माग वर्षेनी कति प्रतिशतका दरले वृद्धि भइरहेको छ भने यस प्रश्नको उत्तर रहेको छ अठार प्रतिशत सात नम्बर रहेको छ नेपालमा वैकल्पिक ऊर्जा प्रावधान केन्द्रको स्थापना कहिले भएको हो भने यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्ब दुई हजार त्रिपन्न प्रश्न नम्बर आठ रहेको छ विश्वमा माग हुने ऊर्जावृत्तिको प्रमुख स्रोत के हो भने यस प्रश्नको उत्तर रहेको छ पेट्रोलियम पदार्थ यो हाम्रो नेपाल विद्युत प्राधिकरण सम्बन्धी हरेक परीक्षामा काम लाग्ने महत्त्वपूर्ण प्रश्न उत्तर भएको कारणले गर्दा भिडियो पुरा वाच गरेर प्रतिक्रिया अवश्य दिनुहोला र टिपोर्ट अवश्य नै गर्नु है तपाईँहरूलाई पछि काम अवश्य नै पर्छ है प्रश्न नम्बर नौ रहेको छ सा साथीहरू नेपालको कुन ठाउँमा तिस किलोवाटको विद्युत उत्पादन गर्ने सुरु गरिएको थियो भने यसको रह उत्तर रहेको छ मुस्ताङ प्रश्न नम्बर दस रहेको छ विक्रेता यस्तो प्रकृति ऊर्जाको स्रोत हो है भनेपछि विक्रेता कस्तो प्रकृतिको है ऊर्जा स्रोत हो अनि यसको उत्तर रहेको छ वैकल्पिक ऊर्जा स्रोत र अनविकरणीय ऊर्जा प्रश्न नम्बर एघार रहेको छ सा प्यारा प्यारासाथीहरू वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो यसको उत्तर रहेको छ डेनमार्क प्रश्न नम्बर बाह्र रहेको छ नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ भने यस प्रश्नको उत्तर रहेको छ जर्मनी प्रश्न नम्बर तेह्र रहेको छ मेरो प्यारा साथीहरूको लागि भूतापीय ऊर्जाको स्रोतका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो उत्तर रहेको छ सिन्धुपाल्चोक प्रश्न नम्बर चौध रहेको छ सा, साथीहरू हाल नेपालको कति जिल्लामा विद्युत सेवा पुगेको छ भने यस प्रश्नको उत्तर रहेको छ पचहत्तर जिल्ला प्रश्न नम्बर पन्ध्र रहेको छ साथीहरू लधु जलविद्युत योजना भन्नाले कति किलो वाट क्षमतासम्मको विद्युत उत्पादन गर्ने योजना बुझिन्छ भने उत्तर रहेको छ सौ किलोवाड प्रश्न नम्बर सोह्र रहेको छ हाल नेपालमा हुने कुल ऊर्जा खपतमध्ये परम्परागत ऊर्जाको अंश कति छ भने यसको उत्तर रहेको छ पचपन्न दशमलव तिन तिन प्रतिशत सा। प्यारा साथीहरूको लागिरहेछ सा प्रश्न नम्बर सत्र नेपालको कुल ऊर्जा खपतमा दाउराको प्रयोग कति हुन्छ भने यस प्रश्नको उत्तर रहेको छ पचास प्रतिशत प्रश्न नम्बर अठार रहेको छ ऊर्जाको लागि प्रयोग गरिने ग्यास भन्नाले कुन ग्यासलाई बुझाउँछ भने यस प्रश्नको सही उत्तर रहेको छ मेथेन है साथीहरू मेथेन ग्यास चाहिँ प्रयोग गरिन्छ भनेपछि हाम्रो जुन ऊर्जा हुन्छ नि ऊर्जाको लागि जुन ग्यास प्रयोग गरिन्छ त्यो ग्यासलाई मिथेन ग्यास भनिन्छ तपाईँले आफ्नो भाषामा राम्रोसँगलाई बुझ्नु होला है साथीहरू तपाईँलाई अवश्य नै काम दिन्छ प्रश्न नम्बर उन्नाइस रहेको छ नेपालमा पहिलो वायु ऊर्जाको प्रयोगबाट बिजुली निकालिएको कहाँ हो भने प्रश्नको उत्तर रहेको छ मुस्ताङको कागबेनीमा है साथीहरू प्रश्न नम्बर बिस रहेको छ मेरो प्यारा साथीहरू वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने पहिलो राष्ट्र कुन हो भने यसको उत्तर रहेको छ डेनमार्क थ्याङ्क यू फर वाचिंग दिस भिडियो एंड प्लिज सब्सक्राइब आवर मोहन एजुकेशन हाव युट्युब चैनल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट्स पुरै भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै तपाईँहरूले निकै यस्तै हाम्रो शैक्षिक भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म तपाईँ कुनै पनि भिडियो हेर्न बाकी छ भने कृपया यस च्यानलमा गएर लिस्टको माध्यमले पनि तपाईँ हेर्न सक्नुहुन्छ हामी यसमा लोकसेवा सम्बन्धी शिक्षक सेवा सम्बन्धी त्यसपछि हाम्रो ब्याचलर भइहाल्यो प्लस टूको सबै सम्बन्धी हाम्रो यहाँ क्वेसनहरू लिएर उपस्थित भएका छन् हवस् थ्याङ्क्स अ लट